तिमी खत्तम छौ। ए बाबा, मैले हजुरलाई कम माया गरेछु त। छैन छैन छैन, उपाय छ, उपाय छैन। उसले कहाँ, म कहाँ सक्छु त, हाउ क्यान आई डु इट। म हिजो साथीहरूको बिचमा थिएँ कि, अनि मैले के अरे, मैले चाहिँ 12% ब्याजमा चाहिँ कार किन्नलाएको 45 लाखको, अनि तिमी चाहिँ 12%मा ब्याज लगाउने अरे भनेर मैले गफ दिएको थिएँ। गफ मतलब गफ होइन कि, साँचो कुरा हो। तपाईँले 12% अनि त्यो 40 लाख रुपियाँ लगायो क्या त, अनि 8% लाटी तिम्रो टाउको। त्यो 40 लाख रुपियाँ यहाँ देऊ त, म 12% लगाइदिन्छु। अनि 12% 8% लगाएको बेचमा खत्तम मान्छे। तिमी खत्तम छौ कि अरूको सम्पत्ति भयो त्यो। अनि 12%मा चाहिँ बैङ्कले ब्याज लाउँछ नि, तिमी चाहिँ 8% लाउँछौ त नि, खत्तम मान्छे। म लगाइदिउँला तिम्रो पैसा, ल मैले लिदिउँला। ल ल ल, त्यही गरौँ। मैले 12% लगाएको छु भन्थ्यो त नि, वर्षको 12%मा, वर्षको 12% एभरेस्ट ब्याङ्कले लगाउँछ अनि सुप्रिमले लगाउँछ, अनि तिमीले चाहिँ त्यो व्यक्तिले चाहिँ त्यत्रो 12% लगाउने त ब्याजमा, 8%मा। अनि 8% दिने हो त पैसा, यता सुन्नु, तपाईँलाई महिनामा 1 लाख रुपियाँ खर्च छ, त्यो पैसा त्यहाँ वेस्ट गर्छ, त्यहाँ दुनियाँमा ब्याजको त्यो गल्ती गर्छ। यहाँ मान्छे 3%, अहिले हामीसँग एउटा मान्छे थियो 6 लाख रुपियाँ लगाएको अरे ब्याजमा, महिनाको 8,000 खाँदो रहेछ यार। अनि 40 लाख रुपियाँ लगाउने मान्छेले त्यो खत्तम, तिमी छोड्दौ। सुन, म म्यानेज गरौँला, अब कुरा छोड्दै, अब खाना खायो नै भन। खाए बेलामा बढी माया लाग्छ कि, छोड्यो कि, छोड्यो छोड्यो, कुरा सुन न। के अरे, पख म तिम्रो पैसाको सबै म्यानेज गरिदिन्छु, ल भएन, ल नखाए बेलामा व्यवस्था गर्छु सबै, करोडौँको त्यो करोडौँ अरोडौँको सम्पत्ति म व्यवस्था गरिदिउँ, भएन। ल ल ल ल ल ल, मान्छे पैसा नपाएर कोही मरिरहेको छ नि, कोही पैसा भएर फालिरहेको छ। ल अहिले भोलि फोन गर्छु म तिमीलाई, सक्यो। ल ल ल ल, म आउने भोलि त्यहाँ प्लेनको टिकटमा आएर त्यहाँ भोलि भेटौँ न, त्यहाँ नेपालमा जाउँ, ल सक्यो। यो झुटो कुरा म आउनु सक्दैन भोलि है, ल हजुर त फटाफट प्लेनको हजुरसँग पैसा धेरै छ, मसँग कम छ नि त, समस्या त्यही हो नि त। सर सर, ल म अब हजुरले भनेकै टाइममा आउँछु, भएन, अब हजुरले जहिले बोलाइ बक्सिन्छ, ल भोलि यो कम टिकट पाउनु सक्दैन कुनै, ल बिहान गरेँ, ल बिहान गरेँ, ल पक्का कसम। अनि बिर्सिन्न के बिर्सिन्न, म खा अलिकति एक प्याक मात्रै खाएको हो, मेरो एउटा फ्रेन्ड छ कि, यति अरबपति 8% ब्याज लगाएको छ यार, 8% मैले 12% ऋण लिएको थिएँ, अनि 8% लगाएको 40 लाख 50 लाख, यति पैसा पर्छ। मैले नेपालमा जाँदा भने ट्याक्कै टिक्रायो, भोलि बिहान आइहाल्छ, आइहाल्छ त्यस्तो,
फुट्दाखेरि यति राम्रो छ क्या मुस्ता हो मनाएको त्यो मेरो कस्तो भने ए खानदानहरू सबै चाहिँ उहाँ अस्ट्रेलियाको बिजनेस गर्छ एउटा त्यो भएर मऱ्यो त्यो भएर सक्यो एउटा छोरी छ 12-13 वर्ष कि उसको उमेर भयो होला 22-23 वर्ष हो भन्नु त्यही भएन आफै कटेर छोरो आएको थियो बोलाउनु यहाँ नजिकै अटोमा बसेर दिपेश आएको थियो होइन गइहाल्यो बुढी त घरमै छन् कहीँ राख्नु पर्दैन एउटा साथी छन् मसँग बसेछु तपाईँ साथी छिन् होइन यत्रो यात्री तिमीभन्दा अरू कोही साथी छैन कि साथी छ छ केटो के एउटा साथी जीवनमा भनेको तिमी नै हो अरू कोही छैन साथी के हेर्दै जान्छ के बाबा मैले हजुरलाई कम माया गरेको छु त के गरेर उडाउनु पर्यो सबै काम गरिसकेको छ अनि के गर्नु पर्यो अरू यस्तो हुन्छ कि अब साथीको माया भनेको सबै त हुन्छ त सबै भइसकेको के बाँकी छ त अनि नै ठिक छ डन्ट भरे म अलिअलि खाएको छु रिसाइले त्यही त गरेँ भने रिसाइकी आइमै मैले यो ज्यादा गरेँ एउटा सबैले मैले दिएर अब के छ भन्ने रिसाकी चिज मात्रै गरे अघि भन्ने कुरो भयो उसले प्रयोग गरिरहेको छ कि अब रिसाकी उयो भने बिहान आएर प्लेटमा टेट काटेर आएर आइहाल्छ कतिमा भाइ के छ दुनियाँ यो अहिले भाइले ठ्याक्क काम गयो यो गर्नमा यो यहाँको थियो कि यो माझ्ने अरबपति हो त यो मुझे बुद्धिहरू त मैले थालको 7 बिघा जग्गा छ हेर्नु त हाम्रो देशको 8% ब्याजमा पैसा लगाउँछ बैङ्कको 12% छ मैले एउटा कार्ड लिँदा आएको थिएँ 45,000 45,000 12% ब्याजमा हाल त भन्न मिलेन त लाजाको मेरो कुरा किन मैले के भने चाहिँ म यहाँ 12% कार चढ्छु यहाँ ब्याजमा त 8% ब्याजमा चाहिँ मालदी चाहिँ घुम्नु सक्छ नि त उसले माग्नु त भएन मतलब तिम्रो जिएफ त हो यो जिएफ त एकदम अब बुझ्नु पऱ्यो नि फोनबाट अघि भने त जिया पनि भइसक्यो भने त्यो रिसाएर कार्डदेखि जिएफ त गर्लफ्रेन्ड त हो जिया भनेको सबै हो तिमीले अब जिया पनि भइसक्यो भने नि त होइन सब भइसक्यो अरू के चाहियो त भने तिमीले अब फोन काट्दै